नमस्कार सम्पूर्ण मन्दिर नमस्कार सबै आमाले भन्नुहुन्थ्यो भन्नुहुन्छ समय नआइकन केही पनि हुँदैन समय बलवान हुन्छ मलाई पनि लाग्छ हो रहेछ समय बलवानै हुँदो रहेछ बुकाओलिक्ससँग जोडिएको म पनि लामो समय भयो म हेर्ने गर्छु पढ्ने गर्छु त्यहाँ पोस्ट भएका कुराहरू पढ्ने गर्छु कहिलेकाहीँ कमेन्ट पनि गर्ने गर्छु योभन्दा अगाडि चिरहरणको बारेमा पनि कुरा भएको थियो बुकाओलिक्समा र नेपाल बुकाओलिक्समा म नेपालमा गएको बेलामा पनि सगुना दिदीले सम्पर्क गर्नुभएको थियो कार्यक्रममा निम्ताउनु भएको थियो तर मेरो आफ्नै दुर्भाग्य भन्नुपर्छ मैले समय जुटाउन सकिनँ म जान सकेको थिइनँ म यसमा सहभागी हुन सकेको थिइनँ र क्षमा प्रार्थी थिएँ तर आज समयले मलाई जुटाएको छ म यहाँ उपस्थित हुन सफल भएको छु जोडिन पाउँदा मलाई खुसी लागेको छ र मलाई यो अवसर दिनुभएकोमा म सगुना दिदीप्रति गणेशजीप्रति र सम्पूर्ण समूहप्रति नै आभार व्यक्त गर्न चाहन्छु भेटघाट पनि अनौठो हुँदो रहेछ चिनजान एउटा यस्तो बिन्दु हो जहाँबाट निरन्तर सहकार्य अगाडि बढ्ने गर्छ सगुना दिदीको सँगको म चिनजानलाई जोड्न चाहन्छु सुरुवातमै किनभने यो एउटा कथाले जुटाएको चिनजान थियो म लगातार 2007 सालमा अमेरिका आइसकेपछि लगातार 4 वर्ष यहाँ बसिसकेपछि म नेपाल गएको थिएँ त्योभन्दा अगाडि मेरो दिदीसँग परिचय भएको थिएन एउटा कार्यक्रममा म भाग लिन गएको थिएँ पर्यटन बोर्डमा त्यति बेला हाम्रो किशोर पहाडी दाजुले मलाई भन्नुभयो निलम यहाँ आऊ त म एकजनासँग चिनाउँछु भन्नुभयो उताबाट सगुना दिदीलाई बोलाउनु भयो र भन्नुभयो बार्सिलोना एभिन्यू लेख्ने को हो भनेर सोध्नु भएको थियो नि ऊ नै हो भनेर यसरी एउटा कथाकारको रूपमा सगुना दिदीसँग परिचय गराइदिनु भयो त्यसपछि मैले निरन्तर रूपमा दिदीबाट हौसला सुझावहरू प्राप्तै गर्दै रहेँ र आज यहाँ जोडिने अवसर पनि दिनुभयो त्यसको लागि उहाँप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु मैले बिहान कुरा गरेको थिएँ गणेशजीसँग म के सन्दर्भमा बोल्ने भनेर उहाँले विशेष त मलाई योगमायामा केन्द्रित भएर बोल्नको लागि भन्नुभएको थियो र अगाडिका एपिसोडहरू मैले सम्पूर्ण कार्यक्रमहरू लाइभमा हेर्न नसके पनि पछिबाट मैले नजुटाइ रूपमा हेर्ने गरेको छु त्यस कारणले गर्दा म अलिकति त्योसँग पनि बाल्यकालसँग पनि जोडिँदै अगाडि जान चाहन्छु त्यसलाई निरन्तरता दिँदै सबैजनाले जसरी गर्नुभएको छ त्यसलाई पनि निरन्तरता दिन चाहन्छु मेरो जन्म पाल्पामा भएको 2031 साल चैत्र महिना पाल्पाको गोठाली भन्ने ठाउँ मेरो बुवा आमा स्कुलका पढाउनुहुन्थ्यो बुवा प्रधानाध्यापक आमा त्यसै स्कुलमा शिक्षिका एउटा शिक्षकको छोरीको रूपमा म जन्मिएको हो तर मेरो बुवाले लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनु भएन 2036तिरको राजनीतिक सेरोफेरोले मेरो बुवालाई राजनीतिमा चाहिँ सक्रिय रूपमा लाग्नुभयो र जागिरबाट चाहिँ उहाँले राजीनामा दिनुभयो त्यसपछि उहाँ निरन्तर रूपमा चाहिँ राजनीतिमै संलग्न हुनुभयो र त्यो शिक्षण पेसालाई निरन्तरता चाहिँ मेरो आमाले दिनुभयो र बुवाको राजनीतिक जीवनलाई पनि टेवा पुर्याउँदै रहनुभयो त्यसै सिलसिलामा मेरो आमा गोठादीबाट झडेवा भन्ने ठाउँमा अर्को स्कुलमा चाहिँ पढाउन जानुभयो र जहाँ हाम्रो खेतीपाती थियो त्योभन्दा फरक ठाउँमा पढाउन जानुभयो र त्यो स्कुलको एउटा एकमात्र महिला शिक्षिका हुनुहुन्थ्यो आमा एउटा उदाहरण नै हुनुहुन्थ्यो हाम्रो आमा त्यति बेला आजभन्दा 40-45 वर्ष अगाडिको कुरा त्यति बेला नारीलाई चाहिँ शिक्षा चाहिँ अलिकति दुर्लभै अवस्था थियो त्यति बेला मेरो आमा शिक्षण पेसामा सम्बद्ध हुनुहुन्थ्यो त्यो मैले पाएको एउटा एकदमै ठुलो हामी सबैले हाम्रो परिवारले अथवा त्यति बेला समाजले पनि पाएको एउटा ठुलो सौभाग्य हो र एउटा चेतना हो भन्ने पनि लाग्छ मलाई आमा शिक्षित भएको कारणले गर्दा पनि हामीलाई शिक्षाको लागि केही अझै बढी सहज भएको हुनुपर्छ भन्ने लाग्छ आमा एकातिर शिक्षित अर्कोतिर चाहिँ धार्मिक व्यक्ति धर्मप्रति पनि बढी आस्था उहाँले स्वस्तानी वाचन गर्ने दुर्गा पूजा दुर्गाभरि 9 दिनसम्म चाहिँ व्रत बस्ने स्वस्ता अनि सन्तोषी माताको व्रत लिने सबै गर्नुहुन्थ्यो र त्यो कुरा चाहिँ हामीले पढ्न र सुन्ने चाहिँ अवसर पायौँ
त्यस्तै त्यो गाउँमा म ग्रामीण क्षेत्रमा हुर्किनु मेरो लागि अर्को सौभाग्य हो भन्ने लाग्छ मलाई। एकदम पहाडमा हुर्केँ, त्यति बेलाको त्यो बाल्यकाल मेरो लागि सबैभन्दा अहिलेसम्म मैले बाँचेको जीवनमा सबैभन्दा सुन्दर जीवन भनेको मेरो बाल्यकालै हो। हुन त सबैको सबैभन्दा सुन्दर जीवन बाल्यकालै होला, मेरो लागि पनि बाल्यकाल मेरो सबैभन्दा सुन्दर जीवन हो। त्यति बेला गाउँमा सुस्तानी बाँचन सबैभन्दा मैले सम्झिने, अहिले पनि म यहाँ त्यसको त्यो हुटुटी मेटाउनुको लागि म अमेरिकामा पनि स्वस्थानी वाचन गर्ने गर्छु बाल्यकालमा फर्किनको लागि पनि। गाउँभरिको सबैजना जम्मा भएर एक ठाउँमा स्वस्थानी पढिन्थ्यो र त्यो स्वस्थानी सुन्नको लागि राको लिएर टाढा टाढाबाट पनि स्वस्थानी सुन्न आउने हुन्थ्यो। र स्वस्थानी वाचनमा त्यति बेला मैले छ क्लासमा पढ्ने बेलामै मलाई चाहिँ स्वस्थानी वाचनको लागि मैले पनि अवसर पाउँथेँ, एक दुई अध्याय स्वस्थानी मैले पनि वाचन गर्थेँ। र त्यो पछि गएर हेर्दाखेरि जुन म रेडियोसँग जोडिएर काम गरेँ, मेरो पछाडिको कुरा गर्दाखेरि म रेडियो नेपालमा अथवा टेलिभिजनमा काम गरेँ, त्यसले मलाई चाहिँ त्यो बोल्नको लागि अगाडि सरेर बोल्नको लागि पनि धेरै ठुलो टेवा पुगेको भन्ने लाग्छ। त्यस कारण हाम्रा संस्कृतिहरूले हामीले गर्ने चालचलन हाम्रा संस्कृतिहरूले चाहिँ हामीलाई त्यसरी चाहिँ सहयोग पुऱ्याएका हुन्छन्, हाम्रो पछाडिको जीवनलाई चाहिँ त्यसरी सहयोग पुऱ्याएको हुन्छ भन्ने मलाई लाग्छ। र लेखन आरम्भको कुरा गर्दा पहिलो कविता लेख्नु नै आरम्भ हो अथवा चाहिँ सुरुवात त्यहीँबाट हुन्छ भने मैले छ क्लासमा पढ्दाखेरि पहिलो कविता लेखेको थिएँ र मेरो कविता पनि आमा शीर्षकको नै थियो। त्यसपछि म आठ क्लाससम्म आमाले पढाएको स्कुलमा पढिसकेपछि मेरो दाइ र दिदी, मभन्दा अगाडि एकजना दिदी हुनुहुन्छ 3 वर्ष ठुलो, त्यसभन्दा माथि मभन्दा 4 वर्षले ठुलो मेरो दाजु, उहाँहरू चाहिँ तानसेन पाल्पा सदरमुकाममा आइएससी पढ्नको लागि भर्ना भइसकेपछि मलाई पनि अब गाउँको स्कुलमा भन्दा सदरमुकामकै स्कुलमा गएर पढोस् भन्ने बुवा आमाको चाहना रह्यो। त्यस कारणले गर्दा म दाइ र दिदीसँग सँगै तानसेनमा गएँ र मैले जनता माध्यमिक विद्यालयबाट एसएलसी गरेँ। त्यसपछि मैले पहिलोपटक नर्स भनेको पाल्पाको मिसन अस्पतालमा मैले नर्स देखेको थिएँ आफै बिरामी हुँदाखेरि, र मलाई चाहिँ नर्स बन्नुपर्छ भन्ने चाहिँ लाग्यो। र घरबाट अलिकति सङ्घर्ष नै गरेर मलाई नर्स पढाउने नर्सिङ पढाउने मेरो परिवारमा त्यस्तो इच्छा थिएन, तर पनि मैले त्यसमा एउटा एक प्रकारको हट नै गरेँ र त्यसपछि मलाई चाहिँ नर्सिङ पढाउनको लागि राजी हुनुभयो र मैले 2051 नेपालगञ्जबाट नर्सिङ क्याम्पस पुरा गरेँ। त्यो नर्सिङ क्याम्पस पढ्ने समय मेरो लागि चाहिँ लेखनको लागि दुईवटा उपन्याससँग जोडिन्छ। मैले 20 वर्षको उमेरमा मैले नर्सिङ पुरा गरेको थिएँ र 20 वर्षसम्म त्यहाँबाट निस्किँदा मैले दुईवटा उपन्यास मैले लेखेको थिएँ। अहिले फर्केर हेर्दा मलाई लाग्छ म बाबै नसरिकन ताते ताते हिँड्न थालेकी रहेछु। त्यो उपन्यास लेखाइ मेरो म त्यस हिसाबमा आफूलाई मूल्याङ्कन गर्न चाहन्छु। म बाबै नसरिकन ताते गर्दाखेरि जुन प्रक्रिया पुरा नगरिकन जीवनका प्रक्रियाहरू पुरा नगरिकन अगाडि बढ्दाखेरिका अप्ठ्याराहरू त्यसका त्रुटिहरू अहिले मैले फर्केर हेर्दाखेरि त्यो पाउने गर्छु। त्यस कारणले गर्दा मेरो ती उपन्यासहरू भनेको मैले बामे नसरिकन ताते गर्नुको उपज हो भन्ने मलाई लाग्छ। र त्यसपछि म नर्सिङ सकिसकेपछि नर्सिङ क्याम्पस पढिसकेपछि म काठमाडौँ आएँ। त्यति बेला मेरो दाजु रसियामा चिकित्सा शास्त्र पढ्नको लागि रसिया जानुभएको थियो र मेरो दिदी काठमाडौँमै पढ्नुहुन्थ्यो, त्यस कारणले गर्दा म काठमाडौँ आएँ। र काठमाडौँ आएपछि नर्सिङ क्याम्पस सकिसकेपछि कुरा रह्यो जागिरको। मेरो परिवारमा कसैले पनि त्यसभन्दा म सबैभन्दा सानो, दाजु पढ्दै दिदी पढ्दै म चाहिँ नर्सिङ सकाउने बित्तिकै जागिर खाने भन्ने कुरा मेरो परिवारलाई त्यति सहयोग भएन, किनभने यसको पढाइ पुरा भएको छैन, यसले जागिर गर्न थालि पैसा कमाउन थालि भने यसले पढ्ने छैन भन्ने मेरो परिवारलाई लाग्यो। र उहाँहरूले मसँग मैले जसरी पढ्नको लागि विद्रोह गर्नु परेको थियो मैले त्यस्तै गरी जागिर गर्नको लागि पनि मैले अलिकति परिवारमा विद्रोह नै गर्नु पऱ्यो, किनभने मैले पढिसकेपछि त मैले जागिर गर्नुपर्छ, किनभने सर्टिफिकेट त्यति बेला नर्सिङ प्रमाणपत्र त पढिसकेपछि नर्सिङ बिएससी नर्सिङ गर्नको लागि 3 वर्ष काम गर्नै पर्ने हुन्थ्यो। त्यस कारणले गर्दा मेरो त्योभन्दा अगाडिको पढाइ थिएन र मेरो दिदीले मलाई नेपाली पढ्ने इच्छा भएको हुनाले ल बरु तिमी पढ भनेर मलाई भर्ना नगरिकन, भर्ना भएको थिएन मलाई चाहिँ नेपाली विषय पढ्नको लागि पद्मकन्या क्याम्पसमा चाहिँ ल पुर्याउनु भयो। र त्यहाँ चाहिँ अब त्यति बेला चाहिँ अलिकति कलेजबाट युनियनहरूबाट पनि भर्ना हुन्छ भन्ने थियो, त्यसले गर्दा म लगातार 4 महिना 5 महिना जति म पद्मकन्याको साडी लगाएर नेपाली विषय पढ्नको लागि म पद्मकन्या गएँ। र त्यति बेला मेरो
पहिलो कथा प्रकाशित भयो पद्मकन्याको चाहिँ सोभ्यूले निकाल्ने दीपशिखा भन्ने मुखपत्रमा मेरो पहिलो कथा मातृत्वका यी दुई रूप भन्ने एउटा कथा चाहिँ प्रकाशित भयो र त्यति बेला मैले प्रभा भट्टराई जस्तो गुरुआमा बाइन्दागिरी जस्तो गुरुआमाहरू त्यहाँ देख्न पाएँ त्यो त्यो पनि त्यो लागि त्यो मेरो त्यो समय मेरो लागि त्यति नै महत्त्वपूर्ण रह्यो तर मैले 51 सालमै नर्सिङ दिएको र 51 सालमै भर्ना यतातिर चाहिँ भर्ना गर्न नमिल्ने भएको कारणले गर्दा मैले चाहिँ त्यहाँ भर्ना नपाउने भएँ भर्ना नपाउने भइसकेपछि फेरि मेरो दिदीले होइन तैँले जसरी पनि पढ्नुपर्छ तैँले हुँदैन भने फेरि मलाई चाहिँ मेन भवन क्याम्पसमा त्यति बेला पढ्नको लागि मेन भवन क्याम्पसमा लगेर भर्ना गरिदिनु भयो कमर्स पढ्नको लागि अब मेरो त कुनै इच्छा नै थिएन होइन त्यसपछि त्यो कमर्स पढ्ने मेरो इच्छा नै थिएन र त्यही समयमा म कलेज जान लागेँ र पछि मैले घरमै विद्रोह गरेर जागिर पनि गर्न लागेँ मैले केही समय 5 महिना एभरेस्ट नर्सिङ होममा काम गरेँ र त्यहाँ मलाई पछि काम गर्न चाहिँ दिनु भएन र मैले पढ्नु नै पर्ने भयो त्यसपछि चाहिँ मैले त्यो समयमा मेरो उपन्यास प्रकाशित भयो मैले जुन 20 वर्षको उपन्यासमा उमेर लेखेको उपन्यास भन्ने मेरो उपन्यास मौन जीवन त्यो जुन प्रकाशित भयो र त्यति बेला एकदम अक्षरमा चाहिँ पुस्तकको रूपमा चाहिँ किताब आउनु लेखिसकेको 2 उपन्यास लेखिसकेको छु एउटा कलिलो उमेरमै त्योलाई चाहिँ पुस्तकको रूपमा हेर्नको लागि चाहिँ मलाई एकदमै हुटुटी थियो अनि मैले मेरो आमालाई भने मेरो उपन्यास कसले छाप्ला भनेर त्यति बेला अब उपन्यास छाप्नको लागि बुवासँग कुरा गर्ने भन्ने कुरा अलिकति गाह्रो नै थियो अनि आमाले त्यति बेला चाहिँ महिला आफू चाहिँ स्वावलम्बी हुनु आफूले कमाउनु कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले बुझ्छु किनभने बुवासँग कुरा पनि नगरिकन आमाले त्यति बेला मोटो रकम मलाई 25,000 रुपियाँ आफ्नो सञ्चय कोषबाट लिएर आएर मेरो पहिलो उपन्यास छापिदिनु भयो गएर सञ्चय कोषबाट पैसा निकालेर लिएर आएर किनभने ठुलो रकम एकैचोटि निकाल्नुपर्ने थियो आमाले आफ्नो रकम गएर कसैसँग नसोधिकन लिएर गएर 25,000 रुपियाँ मेरो हातमा ल्याएर दिनुभएको थियो मेरो मौन जीवन उपन्यास छाप्यो र मलाई विमोचन भन्ने त मैले कहिले देखेकै थिएन म किनभने पाल्पामा जन्मेको म 8 क्लास पढ्ने बेलामा शैक्षिक भ्रमणको क्रममा पहिलोचोटि काठमाडौँ टेकेको थिएँ त्यति बेला मैले गोर्खा गएको थिएँ पोखरा पनि त्यही बेलामा देखेको थिएँ र त्यसरी 8 क्लासमा पहिलोचोटि काठमाडौँ टेकेको र बिचमा चाहिँ दिदीहरू पढ्ने क्रममा आउजाउ भए तापनि म त्यसरी कुनै कार्यक्रममा सहभागी भएको पनि थिएन र मेरो मैले कहिले विमोचन कसरी हुन्छ विमोचन देखेको पनि थिएन र मेरो त्यो किताब मौन जीवन छाप्नको लागि चिरञ्जीवी भट्टराई म उहाँलाई स्मरण गर्न चाहन्छु जोसँग चाहिँ मेरो परिचय कृष्ण दाजुले गराइदिनु भएको थियो उहाँले सहयोग गर्नुभएको थियो चिरञ्जीवी भट्टराई दाजुले र त्यसपछि प्रकाशक भयो प्रकाशित भइसकेपछि त्यसलाई विमोचन गर्नुपर्छ भन्ने भयो र विजयालक्ष्मी श्रेष्ठ विजयालक्ष्मी दिदी र हररी उपाध्याय दुईजनाले चाहिँ त्यसको लागि चाँजो बाजो मिलाउनु भएर स्वतन्त्र यो फुलचोक इन्जिनियरिङ क्याम्पसको सोभ्यूले त्यति बेला विमोचन गरेको थियो कृष्णप्रसाद भट्टराईबाट चाहिँ पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईबाट जिउबाट चाहिँ किताब विमोचन भयो र पहिलोचोटि विमोचित भएको चाहिँ कृति एउटा किताबको चाहिँ सर्जक चाहिँ म भएको थिएँ त्यसरी चाहिँ मेरो चाहिँ पहिलो रचना पहिलो पुस्तक चाहिँ त्यसरी प्रकाशित भएको थियो मेरो एकदमै अक्षर एकदम नराम्रो मैले त्यसलाई स्मरण गर्नुपर्दा धेरै साथ धेरै टेवाको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ शान्ति गुरुङ भन्ने मेरो साथी थिइन् मैले लेखेको सम्पूर्ण त्यति बेला टाइप गर्ने भन्ने त त्यसरी थिएन त्यस कारणले मैले लेखेको उपन्यासलाई चाहिँ कापीमा चाहिँ उनले उता अर्कोचोटि राम्रो अक्षरमा चाहिँ उतार दिएको थिएँ त्यस कारणले मैले आभार व्यक्त गर्दा उनलाई पनि आभार व्यक्त गर्नुपर्ने हुन्छ त्यसरी मेरो लेखन प्रारम्भ भएको छ अब मेरो लेखनको उद्देश्यको कुरा गर्ने हो भने अहिले मैले बुझेर हेर्दाखेरि मेरो लेखनको उद्देश्य भनेको मेरो सन्तुष्टि हो भन्ने लाग्छ मान्छेले अधिकतम सन्तुष्टि जेबाट प्राप्त गर्छ त्यसैलाई चाहिँ नछोडिकन अगाडि बढ्छु भन्ने लाग्छ मैले मेरो सन्तुष्टि मैले सबैभन्दा केबाट प्राप्त गर्छु भने एउटा सिर्जना लेखिसकेपछि सिर्जना गरिसकेपछि मैले सबैभन्दा धेरै सन्तुष्ट प्राप्त गर्छु जीवनमा त्यस कारणले गर्दा मैले चाहिँ लेखिरहेको छु वास्तवमै भन्यो भने नढाँटी भन्नुपर्दा आफैलाई नछलिकन भन्नुपर्दा मेरो लेखनको मुख्य उद्देश्य भनेको मेरो सन्तुष्टि नै हो लेखेपछि मलाई सन्तुष्ट मिल्ने गर्छ र म निरन्तर रूपमा चाहिँ 2051 सालमा पहिलो पुस्तक प्रकाशित भइसकेपछि आज पर्यन्त जीवनका धेरै उताप चढावहरू आए होलान् आए तर मैले जीवनमा कहिले पनि लेख्न छोडेको छैन साहित्यदेखि केही समय अलिकति 1-2 वर्ष थोरै धेरै पातलिनु बाक्लिनु भनेको आफ्नो ठाउँमा छ तर त्योभन्दा बाहेक मैले चाहिँ जीवनका जस्ता सुकै उतार चढावमा पनि मैले लेख्न छोडेको छैन लेखेको छैन र पुस्तकदेखि साहित्यदेखि लेख्न र पढ्नदेखि चाहिँ आफूलाई चाहिँ टुटाएको छैन त्यस कारणले गर्दा निरन्तरता चाहिँ सबैभन्दा
ठुलो कुरा हो भन्ने लाग्छ मलाई, किनभने जीवनमा सबै कुरा सबै साथहरू कति साथहरू हिँड्दै गरेका यात्राहरू कति छुट्यो होला, तर साहित्य मदेखि छुटेको छैन र जीवन प्रेम त छोड्दैन भन्ने लाग्छ। त्यस कारणले मेरो सबैभन्दा नजिकको साथीको कुरा गर्दा सबैभन्दा नजिकको साथी भनेको मेरो पुस्तक हो, सिर्जना हो, साहित्य हो। अनि अर्को कुरा, अहिलेको अवस्थामा मेरो दायित्वको कुरा गर्छु म भन्दा भन्दै यसरी मेरो सबैभन्दा ठुलो कुरा, मेरो सन्तुष्टि भनेको साहित्य हो, मैले निरन्तरमा नछोडेको कुरा भनेको, नछुटिकन मसँग सहयात्रा गरिरहेको भनेको साहित्य हो भन्दा भन्दै पनि मेरो दायित्वको गर्दा गर्दा म अहिलेको अवस्थामा सबैभन्दा पहिला म आमा हुँ, श्रीमती हुँ, छोरी हुँ, बुहारी हुँ, त्यसपछि बल्ल पाठक र अनि शीर्षक सर्जक हुँ। भनेपछि मेरो अन्तिमको प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ मेरो दायित्वको कुरा गर्दा अहिलेसम्म पनि मैले लेखनलाई चाहिँ मैले अन्तिमतिरै राख्नु परेको छ भने मतलब मेरो सन्तुष्टिलाई मैले सबैभन्दा पहिला पछाडि राख्नु परेको छ जुन मलाई लाग्छ। र जीवनमा बाँच्ने क्रममा धेरै धेरै दुविधाहरू पनि हुँदो रहेछन्। मैले हुन त सबैको जीवनमा लागु हुन्छ, कहिले कुन विषय पढ्ने त्यो दुविधा, के गर्ने, कुन पेसा अवलम्बन गर्ने त्यो दुविधा भनेको दिनै पछि एउटा खाना बनाउने बेलामा पनि आज के तरकारी पकाउँ भन्ने दुविधा पनि हुन्छ। दुविधाको बिचै बिचबाट गल्छिडीबाट चाहिँ जीवन निस्किने रहेछ। त्यस्तै दुविधामा मेरो सबैभन्दा ठुलो दुविधा नर्सिङ पढ्ने, मेरो हटले चाहिँ म नर्सिङ पढ्ने भए तापनि पछि म त्यो पेसासँग लामो समयसँग अडेर रहन सकिनँ, त्यो मेरो आफ्नो कमजोरी पनि हो भन्ने लाग्छ मलाई। म क्षमा प्रार्थी छु, मैले 3 वर्षसम्म नर्सिङ क्याम्पस पढेँ, केही समय पढाएँ पनि काम गरेँ, तर लामो समयसम्म म एकदमै सम्मान गर्छु नर्सिङ सेवाप्रति पेसाप्रति, तर म लामो समयसम्म त्यो पेसाप्रति अडिएर रहन सकिनँ, म दुविधामै रहेँ किनभने साहित्य चाहिँ मलाई मनपर्ने। त्यस कारणले गर्दाखेरि अब मैले कुन विषय पढ्ने भन्ने भयो, म बिएडमा मलाई त्यसै पढ्नै पर्छ भनिसकेपछि हो नि भन्ने लागेपछि मैले बिएड गरेँ काठमाडौँ शिक्षा क्याम्पसबाट। बिएडमा मेरो 2 विषय थियो त्यति बेला, 2 मेजर विषय हुन्थ्यो मेरो, हेल्थ एजुकेसन र नेपाली 2 विषय थियो। र मैले अब मास्टर्स गर्ने बेला एउटा विषय लिनुपर्ने हुन्थ्यो, मैले चाहिँ अब कुन विषयमा गर्ने त भन्ने कुरामा चाहिँ मेरो छलफल हुँदा मेरो दाजुले, मैले चाहिँ नेपालीमा गर्न चाहेँ, नेपालीमा गर्न चाहँदाखेरि मेरो दाजुले के भन्नु, तिमी साहित्य सिर्जनाको लागि मात्रै नेपाली पढ्न खोजेको हो भन्ने चाहिँ नेपालीमा नगर, बालकृष्णसम्मले साइन्स पढेर पनि साहित्य सिर्जना गरेका थिए, त्यस कारणले गर्दाखेरि नेपाली विषय पढ्नै पर्छ भन्ने छैन, तिमीलाई भोलि बाँच्नको लागि तिमी हेल्थ एजुकेसन, तिम्रो ब्याकग्राउन्ड नर्सिङ भएको हुनाले हेल्थ एजुकेसनमा मास्टर्स गर्यो भने तिमीलाई चाहिँ सजिलो हुन्छ भन्नुभयो। र त्यो दुविधा त्यति बेला उहाँले हटाइदिनु भयो, त्यो लामो दुविधा थियो मेरो कुन विषयमा चाहिँ मैले स्नातकोत्तर गर्ने भन्ने, पहिलो दुविधा मेरो दाजुले हटाइदिनु भएको थियो। र पछि त्यस्तै दुविधाकै बिचमा चाहिँ एउटा निर्णय लिएर जीवन अगाडि बढ्दो रहेछ, त्यसरी विषय गर्नु भयो, तर मलाई नेपाली पढ्नुपर्छ भन्ने चाहिँ मेरो मनबाट गएको थिएन। मैले पछि 2056 नेपालीमा पनि मास्टर्स गर्छु भन्ने लागेपछि फेरि लागेको थियो, र मैले फर्म भरेँ। फर्म भरेपछि मेरो दुर्भाग्य जुन दिन इन्ट्रान्सको दिन थियो किर्तिपुरमा, त्यही वर्षदेखि चाहिँ मास्टर्स गर्नको लागि चाहिँ इन्ट्रान्स दिनुपर्ने सुरु भएको थियो त्यही वर्षदेखि, र इन्ट्रान्सको दिन पुस 1 त्यही दिन मेरो दाजुको र बुवाको स्वर्गारोहण भयो, र मैले इन्ट्रान्स दिन पाइनँ, र केही वर्ष मैले नेपाली पढ्ने कुरा सोच्न पनि सकिनँ, र अब म नेपाली पढ्दिनँ नै भन्ने हिसाबमा पुगेको थिएँ। र पछि मेरो श्रीमानले तिमी साहित्य सिर्जना गर्ने भइसकेपछि, तिमीलाई चाहिँ साहित्यमा यति धेरै लगाव भइसकेपछि तिमीले नेपालीमा मास्टर्स गर्दा राम्रो हुन्छ भनेर उहाँले सुझाउनु भयो, उहाँले नै भर्ना गरिदिनु भयो, र मैले पछि चाहिँ नेपालीमा पनि स्नातकोत्तर गरेर मैले आफ्नो धेरै वर्ष अगाडि 2051 पढ्न नपाएको पद्मकन्यामा पढ्न नपाएर त्यो त्यो धोती लगाएर खाकीको साडी लगाएर कलेज गएर पनि पुरा त्यहाँको विद्यार्थी हुन नसकेको त्यो अपूर्णता मैले 2062 गएर मैले पुरा गरेँ। पद्मकन्या क्याम्पसबाटै मैले नेपालीमा स्नातकोत्तर पनि गरेँ। र त्यसपछि जुन दुविधै दुविधाको कुरा गर्दा अहिले म यति बेला अमेरिकाको यो नर्थ क्यारोलाइनाबाट बोलिरहेको छु। 2007 म विदेशिएको छु, म समेत मेरो परिवारमा मेरो श्रीमान, परिवार भन्नुभन्दा पनि सम्पूर्ण परिवार त मेरो नेपालमै हुनुहुन्छ, मेरो श्रीमान र दुईवटा छोरा हामी अमेरिकामा छौँ। र विदेशी नै कसैको रहर हुन्छ जस्तो मलाई लाग्दैन, कुनै न कुनै बाध्यता बिना आफ्नो जन्मभूमि छोडेर मान्छे टाढा जान्छ जस्तो लाग्दैन। हुन त जन्मभूमिको कुरा गर्दाखेरि हामी थाकथलो त छोडेकै छौँ, पहाडबाट तराई झरेका छौँ, तराईबाट काठमाडौँतिर पनि झरेका छौँ। एकीकरणकै कुरा गर्ने भन्दा पृथ्वीनारायण शाहले गोर्खाबाट नुवाकोटमा राजधानी सारे, नुवाकोटबाट
राजधानी काठमाडौँ सर्यो। पृथ्वीनारायण शाहको पालासम्म त गोर्खासम्म आउजाउ थियो। प्रताप सिंहबाट त पातलिँदै पनि गयो। त्यसरी यो सर्ने क्रम भनेको त हुँदै जाने क्रम रहेछ। तर यो विदेशिनी कुरा गर्दाखेरि चाहे जुनसुकै नेपालको भूगोल टेकेर अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जब झोलाहरू बाहिरिन्छन्, व्यक्तिहरू बाहिरिन्छन्, मन गरौँ मनहरू बाहिरिन्छन्, ती मनहरू कुनै बाध्यता बिना चाहिँ बाहिरिएका छन् जस्तो मलाई लाग्दैन। सबैजना रहरले चाहिँ बाहिरिएको हो भन्ने कुरामा चाहिँ म विश्वास गर्न सक्दिनँ, किनभने अनुभूति बोल्छ, आफ्नो अनुभव बोल्छ। मान्छे बोल्ने के हो त भन्दा आफ्नो सोच बोल्ने हो। मेरो सोचले त्यही भन्छ, मेरो अनुभूतिले त्यही भन्छ। त्यस कारणले गर्दा म भन्छु बाहिरिनु मेरो पनि बाध्यता थियो। जीवन भनेको सर्टमा नचल्दो रहेछ, कुनै पनि करार नामामा जिन्दगी चल्दो रहेनछ। सर्टकै कुरा गर्ने हो भने मलाई मेरो श्रीमानले बिहे गर्दाखेरि भन्नुभएको थियो, बिहे गर्नु अगाडि उहाँको सर्त के थियो भने म गाउँको स्कुल पाल्पामा गाउँको स्कुलबाट एसएलसी गरेँ। त्यसपछि मैले चाहिँ त्यो शिक्षण अस्पताल महाराजगञ्जबाट एमबिबिएस गरेँ। मेरो इच्छा छ म चाहिँ काठमाडौँ नबसौँ र बाहिर बसेर सेवा गरौँ। तिमी त्यति बेला म रेडियो नेपाल टेलिभिजनमा काम गर्थेँ, कलेज पढाउँथेँ। म काठमाडौँ एउटा व्यस्त जीवन बाँचेको थिएँ, काम गरिराखेको थिएँ, साहित्यिक माहौल थियो। त्यस कारण साहित्यिक माहौललाई छोड्न सक्दिनँ भनेर पनि होला उहाँले चाहिँ तिमी काठमाडौँ छोड्न सक्दैनौ भने चाहिँ यो बिहे हुन सक्दैन भन्ने कुरा गर्नुभएको थियो। म उहाँसँग बिहे गर्ने सिलसिलामा काठमाडौँ छोडेर म बाहिर जाने सर्तमा, बाहिर मतलब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोडेर यो विदेशी लाग्ने हुने, विदेशतिर लाग्ने हुने कि खानको छोडेर जिल्लातिर लाग्ने सर्तमा चाहिँ बिहे गरेको थिएँ। तर न उहाँले राखेको सर्त पुरा भयो, न मैले सोचेको जस्तो भयो, होइन। हामी चाहिँ नेपाल छोडेर बाहिरियौँ। त्यसको कारण चाहिँ मेरो छोराको स्वास्थ्यसँग जोडिन्छ। मेरो छोरालाई चाहिँ एउटा अपरेसन गर्नुपर्ने थियो, र त्यो अपरेसनको लागि हामीले नेपालमा उपेन्द्र देवकोटा, डाक्टर अशोक बज्राचार्य, डाक्टर उपेन्द्र देवकोटा, डाक्टर चक्र पाण्डे जस्ता जुन हड्डीको डाक्टर, नसाको डाक्टरहरूसँग हामीले चाहिँ छलफल गरेका थियौँ। छलफल गर्ने क्रममा धेरैजनाले धेरै प्रकारकै सल्लाह दिनुभयो। त्यसमध्ये डाक्टर अशोक बज्राचार्यले के भन्नुभयो भने उहाँले भनेको सेन्टेन्स, डाक्टर साहब, मेरो श्रीमानलाई पनि उहाँ चिन्नुहुन्थ्यो, डाक्टर साहब, हामीले नेपालमा कमाएको पैसाले भोलि उपचार गर्नको लागि विदेश गएर हामीले उपचार गर्न सक्दैनौँ छोराको। त्यस कारणले गर्दाखेरि तपाईँ सक्नुहुन्छ भने हामीले यहाँ अपरेसन गर्ने भने, मैले त भनिदिउँ अपरेसन गर्न सकिन्छ, तर हामीले अपरेसन गर्ने भने यहाँ स्पाइनल कर्ड मोनिटर गर्ने कुराहरू पनि छैन, हामीले भगवान् भरोसामा चाहिँ चिर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँ सक्नुहुन्छ भने बाहिर जानुहोस् भनेर भन्नुभयो। त्यसपछि मेरो प्रश्न थियो, डाक्टर साहब कहाँ बाहिर भनेर सोधेँ मैले। त्यसपछि उहाँले भन्नुभयो अफकोर्स अमेरिका। उहाँले त्यो भनिसकेपछि उहाँको क्लिनिकबाट बाहिर निस्किसकेपछि मैले बाहिर निस्केपछि मेरो श्रीमानलाई भने मलाई जीवनमा केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, जसरी पनि अमेरिका जाने बन्दोबस्त गर्नु। त्यसपछि उहाँले पढ्न सुरु गर्नुभयो, पढ्नुभयो र पहिला विद्यार्थी बनेर उहाँ पस्नुभयो। उहाँ विद्यार्थी बनेर पस्नुको तात्पर्य मेरो छोरालाई अमेरिका लिएर आउनु र यहाँ ल्याएर चाहिँ अपरेसन गर्नु चाहिँ हाम्रो मुख्य उद्देश्य थियो। र उहाँ पहिला विद्यार्थी बनेर पढ्नको लागि भनेर अमेरिका आउनुभयो र त्यसपछि छोरालाई मलाई बोलाउनु भयो र हामी आयौँ। आइसकेपछि हामीले न्युयोर्कमा चाहिँ छोराको अपरेसन गऱ्यौँ। यानवे हस्पिटलमा राम्रो सर्जनसँग चाहिँ हामीले अपरेसन गऱ्यौँ। अहिले चाहिँ एकदमै ठिकठाक छ, सबै सफल भयो, अपरेसन सफल भयो। र अपरेसन गरिसकेपछि उहाँको पढाइ पनि पुरा भएको थियो, 3 वर्षको उहाँको चाहिँ पढाइ पनि पुरा भइसकेको थियो, हामी फर्किन सक्थ्यौँ। तर विदेश भनेको एउटा दलदल पनि रहेछ भन्ने लाग्छ मलाई। आइसकेपछि त्यहाँ त्यति सहज तरिकाबाट उहाँले आएर आइसकेपछि हामी फर्किन सकेनौँ र केही वर्ष हामी अहिले 12 वर्ष कति 2007 सालमा आएको कुरा भइसकेको छ। र 2 वर्ष अगाडि मैले नेपालमा अन्तर्वार्ताको क्रममा भनेको थिएँ हामी छिट्टै नेपाल फर्काउँदैछौँ भनेर। र यहाँबाट मैले आज यो कुरा मैले अरूलाई योभन्दा अगाडि मैले अवगत गराएको पनि थिएन। मे 19 हाम्रो टिकट थियो नेपाल फर्किनको लागि कतार एयरलाइन्सबाट। अस्ति मात्रै हामीले टिकट क्यान्सल गऱ्यौँ। अब हुनसक्छ हामी छिट्टै फर्किन सकौँ। पशुपतिनाथसँग यति बेला कामना गरिरहँदा म पनि कामना गर्छु अब स्थायी रूपमै नेपाल आफ्नो देश फर्किन सकौँ, त्यो कामना गर्छु म।
त्यसरी हेर्दाखेरि त्यो विदेशको यात्रा भनेको हाम्रो त्यसरी सोच्छ, त्यसरी त्यो एउटा बाध्यता थियो भने त्यस्तै बाध्यता चाहिँ धेरैको चाहिँ बाध्यता छ, चाहे जुनसुकै देश गएका हौँ हामी। एकातिर देशले भन्दैछ तिमी विदेश, र यसमा चाहिँ मलाई सधैँ उठ्ने प्रश्न मेरो मनमा, मसँग त्यस कारणले मैले एउटा कविता मसँग राष्ट्रियता छैन भन्ने शीर्षकको कविता पनि लेखेँ। हामी एकातिर विदेश नजाउँ भनिराखेका छौँ देशबाट, विदेश जानेलाई गाली पनि गरिराखेका छौँ कति अवस्थामा त, होइन? हामीले पनि गर्थ्यौँ होला त्यति बेला, देश छोडेर जाने राष्ट्रियता नभएको मान्छे जस्तो हिसाबले हामीले गाली पनि गऱ्यौँ होला। तर एकातिर देशको संयन्त्र भनेको विदेशमा निकास गर्नको लागि, आफ्ना युवाहरू निकास गर्नको लागि सम्झौता गरेर हाम्रा मन्त्रीहरू फर्किनुहुन्छ, हामीलाई कामदार बनाएर बाहिर पठाउनको लागि सम्झौता गरेर यसरी चाहिँ वैदेशिक रोजगारमा पठाउनको लागि एकातिर हस्ताक्षर गर्नुहुन्छ भने अर्कोतिर चाहिँ नजाऊ भनिराखेको पनि अवस्था हुन्छ, विदेशतिर नजाऊ भनेको अवस्था छ। यो दोहोरो चरित्रको बिचमा चाहिँ हामी बाँचिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो बाध्यता चाहिँ जुनसुकै देश है, यसमा चाहिँ मैले यो देश त्यो देश होइन, हामी जुनसुकै देशमा हामी गएका छौँ, हामी एउटा एउटा बाध्यता बिना चाहिँ हामी परदेशतिर लागेका छैनौँ। हुन त हामीलाई कसैले जा भनेर लट्ठी लगाएर देशबाट धपाएको होइन, हिजोको डायस्पोराको कुरा गर्दा त्यसो गरी सुरुवात भएको नेपालको डायस्पोरा होइन, तर पनि हाम्रो बाध्यताले हामीलाई लखेटिरहेको छ, हाम्रो बाध्यताले हामीलाई लट्ठी लगाइरहेको छ। अहिलेको अवस्थामा 10 लाख जनता, अस्ति मैले पढेको थिएँ, 10 लाख युवाहरू चाहिँ विदेशबाट अहिले कोरोनाको कारणले गर्दा नेपाल फर्किँदैछ, अब तिनीहरूलाई कहाँनिर चाहिँ काम दिने के गर्ने भन्ने खालको एउटा त्राही त्राहीको वातावरण छ भनेर मैले पढिरहेको थिएँ भने हामीलाई रोजगार दिन नसकेको अवस्था छ, त्यो अवस्था छ। त्यस कारणले गर्दा रोजगार सिर्जना होस्, सबैको बाध्यता दूर होस् र छिटोभन्दा छिटो सबैको चाहना हुन्छ, आफ्नो आमाबाट टाढा बस्ने कसैको पनि रहर हुँदैन। तपाईँ देखिराख्नु भएको छ भने मेरो आमाको फोटो, मेरो यो कोठा जहाँबाट म बोलिरहेको छु, यही कोठामा बसेर मैले योगमा उपन्यास लेखेँ, यही कोठामा बसेर अधिकांश यही कोठामा बसेर मैले चिरण लेखेर यही कोठामा बसेर मैले अर्कियामी उपन्यास लेखेको, र मेरो आमाको फोटो अगाडि राखेर मैले चाहिँ लेख्छु, किनभने मलाई सधैँ झकझकाउने चाहिँ मेरो आमा नेपालमा हुँदा कहाँ पुग्यो तिम्रो लेखाइ, कहाँ पुग्यो के भयो भनेर सोधिराख्ने गर्ने कारणले गर्दा मलाई झकझकाउनको लागि मैले मेरो लेख्ने कोठामा चाहिँ आमाको मात्रै फोटो राखेको छु, मलाई झकझकाउनको लागि। मैले चाहिँ आमा त्यस्तै जन्मभूमि छोडेर पनि टाढा बस्ने चाहिँ कसैको रहर हुँदैन, सिरानीमा नेपालको नक्सा राखेर जसरी कोठामा मैले आमाको फोटो राखेर लेख्ने गर्छु, त्यस्तै गरी सिरानीमा देश राखेर सुत्ने हो बाहिर भनेको त्यो कुरा चाहिँ, त्यसै गरी सबैजनाको बाध्यता हो भन्ने लाग्छ। पेसागत आबद्धताको कुरा गर्दा अब त्योसँग चाहिँ म नजाउँ होला, किनभने म मुख्य विषयवस्तुमा प्रवेश गरेको छैन जस्तो लाग्छ। पुस्तक प्रकाशनको कुरा गर्दा आइसकेको छ, मेरो पहिलो पुस्तक मैले मन जीवन लेखेको थिएँ, र त्यसपछि चाहिँ नियतिको खेल, अर्कियामी, हवन, कथा सङ्ग्रह, कविता सङ्ग्रह हुँदै हुँदै अहिले योगमा आएँ, र अहिले डट डट डटमा छ त्यो, मैले अहिले कोरोनाको कारणले गर्दा थापिराखेको छु, लेख्न थालिसकेको किताब पनि मैले थापिराखेको छु। जीवनमा अहिले मैले भनेको थिएँ कुनै बिन्दुमा कसैसँग भेट हुन्छ, र त्यो बिन्दुमा भेट भएको व्यक्तिहरूसँग कसैसँग निरन्तर रूपमा चाहिँ सहकारी हुनसक्छ, अगाडि चाहिँ पाइलाहरू सँगसँगै दायाँ बायाँ हिँड्न पनि सक्छ भने कोही चाहिँ त्यहीँनिर छुट्न सक्छ। त्यस्तै हिँड्ने क्रममा धेरै साथ अगाडि बढ्नको लागि त्यसमा चाहिँ मौखिक साथ हुनसक्छ, शाब्दिक साथ हुनसक्छ, त्यस्ता साथहरू चाहिँ धेरै साथहरू हुन्छन्। त्यसमा साथीहरू धेरै साथीहरूको मेरो यो यात्रामा चाहिँ धेरै साथीहरूको एकदमै ठुलो योगदान रहेको छ साहित्यिक यात्रामा, विशेष गरेर साहित्यिक यात्रामा। त्यस्तै अग्रजहरूको कुरा गर्दा मैले छुटाउनै हुँदैन, मेरो दाहाले गिरिदी सर त्यो मैले धेरै ठाउँमा भनेको छु, म रेडियो नेपालसँग जोडिएको कुरा मैले धेरै अन्तर्वार्ताहरूमा पनि भनिसकेको छु। मेरो बच्चैदेखि मैले साहित्य संसार कार्यक्रम सुन्थेँ, र त्यो साहित्य कार्यक्रम मार्फत म चाहिँ सुन्दा सुन्दै पछि म त्यही कार्यक्रममा मेरो सौभाग्य अर्को सौभाग्य त्यही कार्यक्रम सञ्चालन गर्नको लागि म धालेगिरी सरसँग मैले सँगै कार्यक्रम गरेँ, र उहाँ चाहिँ किडनी डायलाइसिस भएर बसिरहेको बेलामा, किडनी ट्रान्सप्लान्ट गरेर बसिरहेको बेलामा केही समय कार्यक्रम चलायौँ। अहिले म स्मरण गर्न चाहन्छु हामी यसरी कार्यक्रम चलाउँथ्यौँ, जब कार्यक्रम साहित्य संसार सुन्दै रहनुभएका तमाम श्रोतामा दहाले गेनिदी, बमबहादुर थापाजीताले, गीता कार्की, विशालजित पालिखेर, यो निलम कार्की निहारिकाको पनि हामी यसरी कार्यक्रम मैले सुरु गर्दा यसरी सुरु गर्थेँ, जहिले पनि म स्मरण गर्ने गर्छु। त्यो समय रेडियो नेपाल मैले 2053 सालदेखि मैले त्यहाँ केही समय काम गरेँ रेडियो नेपालमा, र धेरै कुरा सिक्ने अवसर पाएँ, र त्यसै अवसरमा मैले धेरै साहित्यिक व्यक्तित्वहरूसँग चाहिँ मेरो चिन्जान पनि भयो, र मैले कविताहरू पनि लेखेँ।
यसरी बोल्दाखेरि मलाई आज रेडियोमै बोलेको जस्तो पनि फिल भइरहेको छ, तर अलिकति आफ्नो कुरा गरिरहेको छु। रेडियोमा अरूको कुरा गरिन्थ्यो, अरूको सिर्जनाको कुरा गरिन्थ्यो भने आज आफ्नो कुरा गरिरहेको छु, त्यस कारणले यो पृथक छ। र त्यस्तैमा दाहालगिरी सरको साथ रह्यो, सुझाव रह्यो, सरले मलाई धेरै सिकाउनु भयो होइन, अब इलेक्ट्रोनिक मिडियामा पनि र चाहिँ साहित्यिक क्षेत्रमा पनि मलाई धेरै सिकाउनु भयो। त्यस्तै मैले आज यहाँ बसेर सम्झिँदा अस्ति पनि मैले सम्झेको थिएँ ईश्वर वल्लभ दाजु, उहाँबाट पनि मैले धेरै सिक्ने अवसर प्राप्त गरेँ। र स्मरण गर्दा डायमन्ड शमशेर, जसले मेरो यो हवन कथा सङ्ग्रह विमोचन गर्नुभएको थियो, हामीले विमोचन गर्नलाई आग्रह गरेका थियौँ र उहाँलाई चाहिँ लिएर आएका थियौँ ठाकुर बलबासी र म। त्यति बेला कुनै व्यक्तिले भनेको एउटा कुरा पनि कति महत्त्वपूर्ण हुन्छ, त्यसले जीवनमा कसरी हलचल मचाउँछ, कसरी छुन्छ र एउटा मार्गदर्शन गर्छ अथवा सान्त्वना पनि दिन्छ भन्ने कुरा। जब हवन कथा सङ्ग्रहको विमोचनको लागि भनेर हामी गयौँ अनि कुरा भयो, अनि केही कथा पढेर सुनायौँ ठाकुरजीले, मैले डायमन्ड शमशेर अग्रज डायमन्ड शमशेरको घरमा गएर पढेर सुनाइसकेपछि उहाँ चाहिँ अब विमोचनको लागि राजी हुनुभयो। अनि उहाँले चाहिँ उठेर हामी, उहाँले राम्रोसँग आँखा देख्नुहुन्थेन, अनि उठेर गेटनिर पुगेका थियौँ, अनि पर्खिनुहोस् न्यारिकाजी भन्नुभयो। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने, आज तपाईँले लेखेको किताब आजै हिट हुनुपर्छ भन्ने छैन, 10 वर्षसम्म सेतो बाघ एक प्रति पनि बिकेको थिएन, आज म त्यसैको रोयल्टी खाएर बाँचिराखेको छु भनेर भन्नुभयो। उहाँले मलाई त्यो विमोचन हुनुभन्दा अगाडि नै यति ठुलो ढाडस दिनुभयो कि, र सधैँको लागि शिक्षा पनि दिनुभयो, आज तपाईँले जे लेख्नुहुन्छ त्यो आजैको लागि पनि नहुनसक्छ, त्यसको लागि चाहिँ भनेर उहाँले आफ्नो उदा सेतो बाघको उदाहरणसहित मलाई भन्नुभयो। र त्यो कुराले मलाई जहिले पनि एउटा चाहिँ हो नि त भन्ने हिसाबले चाहिँ जीवनमा अगाडि बढ्नको लागि चाहिँ र कहिले पनि नहार्नको लागि छेडको छेड जर्क नखोज्नको लागि चाहिँ सिकायो। र यस्ता शब्दहरू, शाब्दिक पुरस्कारहरू, स्याबासीहरू, पुरस्कारको चाहिँ जीवनमा त्यस्तै रोल हुँदो रहेछ। मैले 6 क्लासमा पढ्दा पहिला कविता कम्पिटिसनमा जितिसकेपछि लामो समयसम्म त मैले लेखिनँ, मलाई याद छैन, सम्झना छैन मैले लेखेको। र त्यसपछि मैले पहिलोचोटि कम्पिटिसनमा भाग लिएको भनेको, त्यसपछि लिएको भनेको रेडियो नेपाल मा चाहिँ मैले कम्पिटिसनमा भाग लिएको थिएँ। त्यति बेला चाहिँ उहाँ त्यहाँ, म चाहिँ द्वितीय भएको थिएँ रेडियो नेपालको जन्म त्यसमा भाग लिँदाखेरि। र त्यसपछि कविता महोत्सव 2056 सालमा मैले भाग लिएँ, त्यसपछि हिमसभा कविता महोत्सवमा भाग लिएँ, त्यसपछि शुभ जन्मोत्सव महोत्सवमा भाग लिएँ, त्यसपछि केही 9-10वटा यस्ता कविता प्रतियोगिताहरूमा भाग लिएँ। त्यसमा चाहिँ म पुरस्कृत भएँ र पुरस्कृत भइसकेपछि मलाई अलिकति हिम्मत लेख्नको लागि चाहिँ हिम्मत आयो भन्नुपर्छ। र त्यसमा त्यो भए मैले कम्पिटिसनमा जुन प्रतियोगिताहरूमा भाग लिएर जितेका कुराहरू, र तिमी लेख्न सक्छ लेख भनेर, लेख्न सक्छौ लेख भन्ने हिसाबको चाहिँ पुरस्कारहरू, त्यो पनि मैले पुरस्कारको भनिन्छु। जस्तै ईश्वर वल्लभ दाजुसँगको चिन्जानमा मैले भन्दा उहाँ चाहिँ कवितामा चाहिँ त्यसरी निर्णायक हुनुहुँदो रहेछ, र निर्णायक भइसकेपछि उहाँले मेरो कविता द्वितीय भइसकेपछि अनि लेख्ने मान्छे को हो भनेर बोलाएर मलाई भेट्नु भएको थियो, मैले भेट्ने अवसर पाएको थिएँ। र चाहिँ उहाँले मलाई त्यसपछि लामो समयसम्म उहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने अवसर पनि पायौँ, र त्यो एउटा चाहिँ पुरस्कारको रूपमा लेख्छु। त्यस्तै गरी हवन कथा सङ्ग्रह निस्किसकेपछि दयाराम सरलाई त्यति बेला भूमिका लेख्ने भन्ने हुन्थ्यो, भूमिका लेख्ने मेरो उहाँसँग चिनजान थिएन, गोवर्धन पूजा दाजुले चाहिँ उहाँसँग भूमिका लेख्नको लागि मेरो पाण्डुलिपि लिएर जानुभयो, मलाई नदेखिकन नचिङ मेरो कथा पढेर उहाँले भूमिका लेखिदिनु भयो। लेखिसकेपछि गोवर्धन दाईलाई चाहिँ उहाँले कथा राम्रो छ भनिदिनुहोस् है भनेर भन्नुभएको रहेछ। अनि पछि उहाँले एक दिन मेरो घरमा टेलिफोन कपडमा टेलिफोन आयो, टेलिफोन उठाउँदाखेरि त्यो टेलिफोन दयाराम सरको थियो, उहाँले भन्नुभयो मैले भन्न त भनेको थिएँ तर तिमीलाई चाहिँ कति थाहा भयो भएन, तपाईँलाई थाहा भयो भएन, गोवर्धनजीले भन्नुभयो भएन, तपाईँको कथा चाहिँ पृथक छ, शैली पृथक छ, एकदमै मन पऱ्यो भनेर टेलिफोन गरेर एउटा भूमिका लेखिसकेपछि दयाराम सम्भव सरले भनिसकेपछि त्यो मेरो लागि पुरस्कार थियो। त्यस्तो खालका चाहिँ पुरस्कार अहिले पाठकहरूले जुन प्रतिक्रिया पठाउनुहुन्छ त्यो पनि मेरो पुरस्कार हो। त्यस कारणले गर्दाखेरि एकातिर चाहिँ जुन ताम्रपत्रसहितको अथवा चाहिँ केही रकमसहितको केही स्थापित भइसकेका पुरस्कारहरूको पुरस्कारको कुरा हुन्छ भने अर्कोतिर जुन त्यो शाब्दिक रूपमा लगाउने पुरस्कार, यी सबै भनेको चाहिँ के हो त भन्दा लेख्नकलाई ऊर्जाहरू हुन्, हौसलाहरू हुन्। त्यस कारणले गर्दा यी अति नै महत्त्वपूर्ण हुने रहेछ भन्ने मलाई लाग्छ। जुन ताम्रपत्र र जुन आर्थिक रूपमा पाइने पुरस्कार र समाजमा स्थापित पुरस्कारहरू पाउँदा पनि एउटा जिम्मेवारी बोध हुन्छ भने, त्यस्तै गरी एउटा पाठकले चाहिँ विश्वास गरेर एउटा इनबक्समा लेखिदिँदा अथवा इमेलमा चाहिँ इमेल गरिदिँदा पनि तिनीहरूले पनि त्यस्तै प्रकारको चाहिँ जिम्मेवारी बोध गराउने रहेछ भन्ने मलाई लाग्छ। पठन संस्कृतिसँग एकदमै नजिक भएको
पठन संस्कृतिलाई सधैँ केन्द्रमा राखेर अगाडि बढिरहेको यो ग्रुपसँग यसरी अगाडि बढेर कुरा गरिरहन पाउँदाखेरि खुसी लागेको कुरा व्यक्त मैले अगाडि पनि व्यक्त गरिसकेको छु र यहाँहरूबाट पनि मैले धेरै कुरा जान्ने यो ग्रुपबाट पनि मैले धेरै कुरा जान्ने अवसर पाउँछु। नयाँ नयाँ किताबको बारेमा चाहिँ यहाँ पोस्ट गरिएको हुन्छ, कुरा राखिएको हुन्छ, त्यसबाट पनि मैले धेरै कुरा चाहिँ बुझ्ने अवसर पाएको छु। अब म मलाई दिएको जिम्मेवारी योगमायातर्फ चाहिँ लाग्न चाहन्छु। योगमाया कसरी लेखेँ भन्ने सन्दर्भमा मैले धेरै ठाउँमा भनि पनि सकेको छु, होइन बताइ पनि सकेको कुरा हो र त्यसमा चाहिँ केही आज जोड्न चाहन्छु। जब मैले चिरहरण यही कोठामा बसेर चिरहरण लेखेँ, चिरहरण लेखिसकेपछि त्यसको लागि पद्मश्री पुरस्कार प्राप्त भएको थियो। पद्मश्री पुरस्कार ग्रहण गर्नको लागि म यसरी दसैँको बेलामा छोराहरूलाई श्रीमानलाई यहाँ छोडेर म चाहिँ नेपाल गएको थिएँ र पुरस्कार वितरण समारोह भएको थियो। मेरो दाहालेग्री छ त्यति बेला किडनी ट्रान्सप्लान्ट भइसकेर त्यसले चाहिँ फेरि काम गर्न छोडेर उहाँ डायलाइसिसमा हुनुहुन्थ्यो, हप्ताको 3 दिन डायलाइसिसमा हुनुहुन्थ्यो उहाँ। तर मैले उहाँलाई चाहिँ निमन्त्रणा गरिसके, त्यो कार्यक्रममा निमन्त्रणा गरिसकेपछि उहाँले आफ्नो डायलाइसिसलाई पछाडि सारेर कार्यक्रममा आइदिनु भयो। आइसकेपछि कार्यक्रम सकियो, सबै सकेपछि अब घर घरमा जाने कुरा थियो र उहाँलाई चाहिँ अब ट्याक्सीमा उहाँको गाडी त्यो दिन आएको थिएन, त्यस कारणले गर्दा ट्याक्सीमा जान इन्फेक्सनको अलिकति उहाँ त्यो हुने हुनाले उहाँलाई घरमा पुर्याउनु पर्ने थियो र मेरो आमालाई पुर्याउन गएको हुनाले त्यसमा चाहिँ अर्को खेपमा चाहिँ हामी जाने सर जाने भन्ने हिसाबले हामी बसेथ्यौँ र त्यो रसियन कल्चर सेन्टरको ढोका बन्द गर्ने बेला भएको थियो र उहाँले हामीलाई ढोका बन्द गर्ने बेला भयो कतै बस्नुहोस् भन्ने जुन आग्रह चाहिँ गेटबाट गर्नुभयो, हामी चाहिँ अगाडिपट्टि अब सरलाई पठाउनको लागि हामीले ट्याक्सी पनि लिनु सक्ने अवस्था थिएन, त्यसले गर्दा गाडी नै प्राइभेट गाडी नै कुर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले चाहिँ अनि एउटा चाहिँ मिठाई पसलमा बसेको थियौँ। मिठाई पसलमा बस्ने क्रममा चाहिँ हामीले सरले चाहिँ भन्नुभयो, दाहालेगिन सरले चिरहरण लेख्नुभयो, लेख्यो नानीले, अब योगमाया लेख्नु भनेर भन्नुभयो। म त हुन्छ भनेर टाउको हल्लाएँ, केही पनि नभनिकन एउटा शिक्षकले दिएको गृह कार्य विद्यार्थीलाई दिए जस्तो, र त्यसपछि त्यस त्यहाँबाट सुरु भएको हो वास्तवमा नै लेखनको सोच चाहिँ। अब सरले भनिसकेपछि भने हुन्छ त भनियो, अब कसरी पार लाउने भन्ने कुरा थियो, त्यहाँबाट चाहिँ लेख्ने सुरु गर्ने भन्ने भयो। म त्यति बेला 15 दिनको लागि मात्रै नेपाल गएको थिएँ र मेरो आमा बिरामी पर्नुभयो, बिरामी परेको कारणले गर्दा मैले 3 हप्ताको लागि टिकट चाहिँ सार्नु पऱ्यो, सारेको थिएँ र त्यो भएको हुनाले पनि मैले आमालाई उपचार गराउँदै त्यसबारेमा अलिकति खोजी गर्ने योगमायाको बारेमा खोजी गर्ने अवसर पनि पाएँ। र अर्को कुरा जोड्न चाहन्छु, म नेपाल गएको बेलामा जहिले पनि म आमासँग सुत्छु, एकदम यो आन्तरिक कुरा हो, आमासँग सुत्छु, आमाको आमासँग सँगै सुत्छु, भित्तापट्टि सुत्छु। त्यो एउटा हामीले पाउने सौभाग्य पनि हो जस्तो लाग्छ, होइन आमा जोसँग सबैभन्दा धनी व्यक्ति को भन्दा जोसँग आमा बाउ हुनुहुन्छ उहाँहरू सबैभन्दा धनी व्यक्ति हो भन्ने लाग्छ, मसँग बुवा हुनुहुन्न आमा हुनुहुन्छ। अनि सुत्ने क्रममा आमा चाहिँ एकचोटि बाथरुम गएर आइसकेपछि एकदम रातिको 12-1 बजे एकदम छिटो छिटो सास फेरेको जस्तो मलाई लाग्यो, अनि किन त्यसरी स्यासा गर्नुभएको छ भनेर भनेको, मलाई यस्तो भएको छ भनेर भन्नुभयो। सायद म आमासँग त्यसरी राति नसुतेको भए मैले आमाले त्यसरी स्यासा गरेको थाहा पनि पाउँथिनँ र म टिकट आफ्नो समयमा फर्किन्थेँ। त्यसरी थाहा पाइसकेपछि मैले भोलिपल्ट आमालाई जसँग लिएर गएँ, मेरो आमाको फोक्सोमा पानी जमेको थियो, त्यस कारणले गर्दा मैले टिकट सारेँ। र अहिले यहाँबाट प्रसङ्गवश जोड्नु पर्दाखेरि आमासँगको सानिध्य को कुरा गर्दाखेरि जसले सौभाग्य पाउनुहुन्छ उहाँहरूले चाहिँ धेरै सानिध्यता लिनुहुनको लागि पनि म एकदम प्रसङ्गभन्दा बाहिर गएर चाहिँ अनुरोध गर्न चाहन्छु अलिकति भावुक भएर। अनि त्यसपछि मैले त्यसै क्रममा मैले किताबहरू खोज्न रत्न आमालाई उपचार पनि गराउँदै र केही समयमा बाहिर निस्किने पनि म फर्किन सकेको हुनाले चाहिँ 3 हप्ता त्यहाँ बसेको हुनाले किताब खोज्नको लागि पनि म बाहिर निस्किँदा मैले रत्न पुस्तक भण्डारमा गोविन्द मानसिंह कार्कीसरको एउटा सानो किताब त्यसले ऊस त ठुलो लिएको छ तर पृष्ठगत रूपमा सानो होइन त्यो किताब मैले प्राप्त गरेँ र उहाँसँग सम्पर्क गरेँ। उहाँसँग सम्पर्क गरिसकेपछि उहाँले आफूले त्यो किताब लेख्ने क्रममा भएका भेटेका कुराहरू त्यहाँ अहिलेसम्मका कुराहरू हजुरबाडीहरू सम्पूर्ण मलाई दिनुभयो, केही व्यक्तिको टेलिफोन नम्बरहरू पनि दिनुभयो र म फर्केर आएँ। फर्केर आइसकेपछि यहाँ आमाको उपचार पनि भयो र फर्केर पनि आएँ। आइसकेपछि म यहाँ आइसकेपछि मैले त्यसको बारेमा पढ्ने भेट्ने टेलिफोन गर्ने अब व्यक्तिहरूलाई टेलिफोन गर्ने जस्तै यहाँ मैलेभन्दा पहिला सुरु गर्नु लेखनाथ भण्डारीजी यहीँ हुनुहुन्छ, त्यस्तै अब मातृका सरलाई मैले यहाँबाट शङ्खा सभा फोन गरेँ, अहिले त अब यो
यो सञ्चारले गर्दा हामीलाई जोडिदिएको छ, त्यस कारणले गर्दा हामीलाई सहज छ, त्यस कारणले गर्दा मैले टेलिफोनबाट चाहिँ सम्पर्क गर्न गरेँ। टेलिफोनबाट जति सकिन्छ मैले डाटाहरू चाहिँ सेकेन्डरी डाटा जम्मा गर्न सक्ने कुरा चाहिँ यहीँ बसेर गरेँ मैले। गरिसकेपछि अनि म जहिले पनि समरमा चाहिँ नेपाल जाने गरेको छु। मैले सुरुमा 4 वर्ष भनेको थियो, पहिलोचोटि अमेरिका आएपछि म 4 वर्षमा नेपाल गएको थिएँ, त्यसपछि म कम्तीमा वर्षमा एकचोटि समरमा चाहिँ म बालबच्चासहित नेपाल जाने गरेको छु, छोरा छोराहरू सहित श्रीमान सबै। अनि जाने बेला भएको थियो तर बर्खाको बेला भएको हुनाले अब म जान बच्चाहरूको परीक्षाले गर्दा अलि अगाडि पनि जान नमिल्ने, फेरि भर्खरै अगाडि दसैँमा दसैँ ताका गएर आएको पनि थिएँ होइन, त्यसले गर्दाखेरि जान नमिल्ने भएको कारणले गर्दा दसैँको बेलामा बर्खाको बेलामा कसरी जाने भन्ने थियो। र मैले त्यसको लागि मैले हाम्रो साङ्ग्रिला मणिजीसँग मैले कुरा गरेको थिएँ, गोविन्द मानसिंह कार्कीसँग म कन्टिन्यू सरसँग म कन्टिन्यू टेलिफोन सम्पर्कमै थिएँ मेसेन्जरबाट, र उहाँसँग कुरा गरेर हामी तिनैजना जाने भन्ने कुरा भयो। र त्योभन्दा अगाडि अझै सबैभन्दा पहिला कहाँ जाने त भनेर नक्सा खोज्ने क्रममा म यही कोठामा बसेर मैले धेरैचोटि भोजपुरको बारेमा चाहिँ गुगल यति सर्च गर्थेँ होइन, दिङ्ला कहाँनिर पर्छ, यता भोजपुर कतातिर पर्छ, यो सिमले कता, मजुवासी कता, अरू कता भने त्यहाँको नक्साहरू चाहिँ मैले त्योबाट चाहिँ एकदमै सर्च गरिराखेको हुन्थेँ। र त्यसपछि म नेपाल गएँ बच्चाहरूलाई काठमाडौँमै राखेर, गएको भोलिपल्ट त्यसरी हामीले टिकट मिलाएको थियौँ। सौभाग्य भन्नुपर्छ है त्यति बेला अर्को पनि, भोजपुरको एयरपोर्ट लामो समयसम्म बन्द भएको थियो, त्यति बेला हामी जानुभन्दा एक साता अगाडि मात्रै एयरपोर्ट बल्ल सुरु भएको थियो। त्यसरी हामी चाहिँ दिङ्ला सुरुमा चाहिँ भोजपुर गोविन्द मानसिंह कार्की सर मरिजी र म भएर चाहिँ हामी दिङ भोजपुर गयौँ। र त्यसको लागि उमेशचुङ राईमा चाहिँ धेरैको साथ होइन, जीवन भनेको एक्लो होइन रहेछ, धेरैको साथ धेरैको हात बिना चाहिँ यो जीवन अगाडि बढ्दै बढ्दै, त्यस कारणले गर्दा एउटा किताब लेख्नको लागि पनि लेख्ने एउटा गणेश म होला, मैले लेखेँ होला, मैले लेख्छु, तर त्यसको लागि त साथ त यति धेरै साथहरू लिन्छ, यति धेरै ऋणको कुरा गर्ने, म यति धेरै ऋणी छु भन्ने लाग्छ जीवनमा, जुन ऋणहरू म चाहिँ यो जन्ममा तिर्न पनि सक्दिनँ जस्तो लाग्छ कि, किनभने यति धेरै साथहरू, यही एउटा योगमायाकै कुरा गर्दा यो योगमायाको लागि मैले कति धेरैजनालाई मैले डिस्टर्ब गरेको छु होला, कति धेरैजनासँग इमेल गरेको छु, कुरा गरेको छु, भेटेको छु, समय लिएको छु, उहाँहरूसँग उहाँको ज्ञान लिएको छु, त्यसले गर्दाखेरि धेरैको साथ मैले चाहिँ लिएको छु। त्यस्तै अब जस्तै उमेशसिंह रायमाझी दाजुसँग मैले कुरा गरेँ र उहाँले चाहिँ हामीलाई चाहिँ एउटा सवारी साधनको रूपमा चाहिँ खोजिदिनको लागि हामीले अनुरोध गरेका थियौँ। उहाँले चाहिँ त्यस क्रममा मैले एउटा राम्रो साथी पाएँ हेर्नु, यहाँबाट सम्झिँदा पनि पहिलोचोटि हुन त उहाँले रेडियो नेपालमा साहित्य संसार कार्यक्रमदेखि नै मलाई सुन्नुभएको रहेछ होइन, तर भेट्ने अवसर चाहिँ त्यति बेला जुड्यो योगमायाको यही कृति लेखनको क्रममा चाहिँ जुड्यो। र उहाँले चाहिँ मोटरसाइकलमा हरिजी जसले चाहिँ त्यहाँ भोजपुरमा पढाउनुहुन्छ शिक्षण प्रसँग आबद्ध हुनुहुन्छ उहाँसँग, र एउटा चाहिँ मोटरसाइकल एउटा चाहिँ अब चलाउने पनि दुइटा मरिजीले आफै चलाउने भएको हुनाले एउटा मोटरसाइकल, अनि म र गोविन्द सर भएको हुनाले त्यसरी चाहिँ दुईवटा मोटरसाइकल हामी चारजना भएर, अनि सबैभन्दा पहिला चाहिँ योगमायाको बिहे भएको ठाउँमा हामी भोजपुर उत्रिसकेपछि हामी सिमले गयौँ। योभन्दा अगाडि योगमायाको बाल विवाह बाल विधवा हो भन्ने कुरा थियो, तर पछि चाहिँ बाल विधवा होइन भनिसकेपछि कुराहरू पढाइको क्रममा पढ्ने क्रममा डाक्टर मा पहिलोचोटि त मैले डाक्टर मातृका तिमी सिन्हालाई लेख्नु भएको, त्यस कारण ज्ञानमणि नेपाल सरले पनि लेख्नु भएको, तिनीहरू कुरामा हेर्दाखेरि चाहिँ बाल विधवा चाहिँ होइन भन्ने चाहिँ देखिसकेपछि यसको चाहिँ अब उहाँको बिहे भएकै घरसम्म पुगौँ न त भन्ने हिसाबले सबैभन्दा पहिला हाम्रो यात्रा चाहिँ उहाँको बिहे भएको घरबाट। अझै त्योभन्दा पहिलो यात्रा त हाम्रो म काठमाडौँ गएपछि समय बाँकी हुँदा उहाँ चाहिँ आएर बस्नुभएको बज्रघर कुनो, त्यत्रोसम्म हामी पशुपति जाने रहेछौँ तर बज्रघर कुनो भन्ने कुरामा चाहिँ ज्ञान थिएन, त्यस कारणले गर्दा बज्रघर गयौँ। त्योभन्दा अगाडि अझै मैले जुन एकजना यहाँले पढिसकेकोलाई त थाहा हुन्छ प्रेमनारायण, प्रेमनारायणको दाजु महानन्द भण्डारी, महानन्द भण्डारीका छोरा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमै बस्नुहुन्छ, एकदम वृद्ध 93 वर्षको अगाडि 95 भइसक्नुभयो होला होइन, उहाँ हुनुहुन्छ, उहाँलाई भेट्न गयौँ। जति काठमाडौँमा भेट्ने क्रममा सिमले जानभन्दा पनि अगाडि त्यो समय मैले कति पनि खेरा नगरिकन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो गरेको थिएँ, अनि सिमले गयौँ। सिमले गएर हामी त्यहाँ उहाँको बिहे भएर गएको घरमा त्यहाँ पानी पद्रो आदि इत्यादि सबै हेरिसकेपछि अनि हामी फेरि भोजपुरी आएर भोजपुरबाट फेरि योगमायालाई जुन थुनामा राखिएको कुरा छ, नजरबन्द राखिएको कुरा छ भोजपुरको मन्दिर जुन राधाकृष्ण मन्दिर त्यहाँमा त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि अनि त्यहाँ हेरिसकेपछि त्यसपछि हामी दिङ्ला गयौँ। दिङ्ला पनि योगमायासँग सम्बन्ध कुराहरू चाहिँ सबै हेरौँ भन्ने थियो, जस्तै योगमायालाई बिहे गरेर लिएर जाँदाखेरि जन्ती बसेको भन्ने कुरा जुन सुन्तलेको तलपट्टि त्यहाँनिर त्यो सबै कुरा हेर्दै हेर्दै हामी गयौँ। अनि गइसकेपछि दिङ्लामा बसे जस्तै सडानन्दको बालगुरु सडानन्दको त्यो
आश्रममा जहाँ चाहिँ योगमा आउनुहुन्थ्यो त्यहाँ झपट पनि भएको थियो भन्ने थियो, त्यो आश्रमहरू सबै हेरिसकेपछि, त्यो सेरोफेर हेरिसकेपछि अनि योगमा आएको जन्मिएको घरमा गयौँ बाटोमा पारेर होइन, अनि योगमाया जन्मेको घरमा त्यहाँ गइसकेपछि अनि योगमाया चाहिँ गौडिनी रात पर्न थालेको थियो त्यो त्यो जाने दिनमा, त्यस कारणले पहिला उहाँले तपस्या गरेको गौडिनी गयौँ, गौडिनीबाट फर्केर आएर फेरि मजुवावेसी आयौँ, अनि मजुवावेसीमा किनभने त्यहाँ माझीहरूको कुराहरू पनि उल्लेख छ, अझै पनि त्यहाँ माझी बस्ती पनि छ, अझै पनि त्यहाँ चाहिँ कुटीहरू छन्, सन्यास लिएका व्यक्तिहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ, त्यसरी आइसकेपछि अनि हामी शङ्ख सभातिर हुँदै हामी चाहिँ सभा गएर अनि हामी चाहिँ फर्क्यौँ, त्यो त्यो पहिलो ट्रिप थियो, त्यसमा धेरैजनाको सहयोग प्राप्त भयो होइन, धेरैजनाले सहयोग गर्नुभयो, अनि त्यसपछि फेरि अनुयायीका कुराहरू, किनभने यो किताब अलिकति मोटो पनि छ यहाँहरूलाई थाहा छ, योगमायाको जीवनसँग सँगै जोडिएका 68 जीवन, आफ्नो जीवन पारिवारिक जीवनलाई पनि छोडेर उहाँको जुन यो योगमायाको चाहिँ सामाजिक परिवर्तनका कदमसँग कदम मिलाउन आएका व्यक्तिहरू, जो व्यक्तिहरू चाहिँ जल समाधिसम्मै आफ्नो जीवन अर्पण गरेका व्यक्तिहरूलाई पनि छुट्नु हुँदैन, नायक एक्लो नायक होइन, नायकका वरिपरि अरू व्यक्तिहरू अवयव अरू हातहरू हुन्छन्, त्यस कारणले गर्दा ती व्यक्तिहरू समेटिनुपर्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि म सकेसम्म जुन अनुयायीका छोरा नाति सन्तान दर सन्तान जो हुनुहुन्छ उहाँहरू चाहिँ लिस्ट बनाएर मैले एउटा चाट यहाँ टाँसेको थिएँ, एउटा वंशवृक्ष नै बनाएर त्यसमा चाहिँ मैले बस्ने परिवार न्युपाने परिवार जुन जुन भेट्छ त्यो चाहिँ मैले चाट यो भित्तामा चाहिँ लेख्ने क्रममा त्यो भित्तामा मेरो चाट बनाएर राखेको थिएँ, त्यही अनुसार मैले बनाएर लिएर गएको थिएँ, र को को व्यक्तिसँग भेटिन्छ भन्ने हिसाबले अनि केही व्यक्तिहरू चाहिँ विराटनगरमा इटरीमा भएको कारणले गर्दा म फेरि काठमाडौँ फर्केर आइसकेपछि केही दिनपछि फेरि म मेरो दिदीको साथ उहाँको साथमा लागेर म फेरि इटरी गएँ, इटरी गइसकेपछि त्यहाँ एकजना यहाँले पढ्ने बेलामा चाहिँ पक्कै पनि त्यो हुन्छ होला, बस्नेत परिवारको कुरा गर्दा एउटा चाहिँ गन्जबहादुर बस्नेतको कुरा छ त्यहाँ होइन, अनि त्यसपछि जुन शान्तबहादुर बस्नेतलाई मैले त्यहाँ भेट्न गएको थिएँ, त्यस्तै गरी नरेन्द्र बस्नेतको छोराहरूलाई मैले भेटेको थिएँ, छोरीलाई भेटेको थिएँ, त्यसरी भेट्ने क्रममा चाहिँ इटरी गएँ, इटरीमा गएपछि फेरि मैले अब एकदम हृदयदेखि नै अल्का आत्र अल्का टिका आत्रे सरी मलाई अल्का आत्रेको सम्झना भइरहेको हुन टिकाजी, टिकाजीको सहयोग एकदमै रह्यो, हामी सँगै गएका थियौँ, त्यस्तै रामजी तिमी छिना सरको सहयोग रह्यो, र पछि अझै एउटा कुरा त त्यो उपन्यास सुरु हुनुभन्दा अगाडि लेख्नुभन्दा अगाडि के कुरा छुटाउनुहुन्छ हुँदैन के हुन्छ भन्ने कुरा एउटा कार्यक्रम आयोजना गरेको थियो धरान क्याम्पसले, त्यो मलाई एकदमै उपयोगी भयो त्यो कार्यक्रम, त्यस्तै गरेर अर्को चाहिँ एउटा रामबाबु दाल सरले चाहिँ कार्यक्रम आयोजना गरिदिनु भएको थियो विराटनगरमा पनि त्यस्तो कार्यक्रमहरू आयोजना भएको हुनाले त्यसले चाहिँ मलाई एकदमै राम्रो सहयोग पुऱ्याएर अनि त्यसपछि म काठमाडौँ फर्केँ, र त्यसपछि मैले फेरि अब जम्मा भएका कुराहरू डाटाहरू चाहिँ त्यसरी कति अरू केही छुटपुट पाइन्छ त्यो जम्मा गरेर भेला गरेर लिएर आइसकेपछि फेरि म यहीँ बसेर योगमायालाई चाहिँ पूर्णता दिएको हो लेखेको हो, र लेख्ने क्रममा अब ऐतिहासिक उपन्यास को रूपमा मैले लानुपर्ने कारणले गर्दाखेरि मैले त्यसमा चाहिँ अस्थिपञ्जर यथार्थ हो त्यसमा मैले केही मांसपेसीहरू भर्ने काम गरेको छु र इमान्दारिताका साथ चाहिँ मैले प्रस्तुत गरेको छु, त्यसमा मलाई भाषागत कठिनाइको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो कुरा त हजुर यहाँ मैले कमेन्ट अहिले अन्तिममा हेरौँ कि कमेन्ट देखिराखेको छु होइन हजुर, मैले शोधबाट ऐतिहासिक भनिसकेपछि शोध त हुनु आवश्यकै छ होइन, त्यसमा के अध्ययन र अध्ययनको क्रममा मैले साथको कुरा गरेँ, मलाई धेरै साथहरू प्राप्त भयो, धेरैले मलाई सहयोग गर्नुभयो, अब त्यसको लागि म ऋणी छु भन्नुबाहेक मसँग अरू अब अहिले केही पनि छैन होइन, त्यसले गर्दा म उहाँहरूप्रति सधैँ ऋणी नै छु, र त्यसै आइसकेपछि अनि मेरो लेखन कार्य फेरि पहिलो ड्राफ्ट त मैले पहिला त्यही तयार गरेको थिएँ त्यसपछि भयो, अनि मलाई भाषागत हेर्नु सबैभन्दा अर्को कठिनाइ मेरो भाषागत कठिनाइ थियो, भाषागत कठिनाइको अर्थमा यो कि यस अर्थमा कि म पश्चिममा म बोलिरहेको अहिलेको जुन लवाजले पनि यहाँले बुझ्नुहुन्छ होइन, अझै मसँग त धेरै मिसिएको छ, अहिले त हामी अझै इङ्ग्लिसमा नेपाली पनि मिसाउँछौँ पूर्वमा पश्चिम मिसाउँछौँ, हुन त भाषा भनेको सम्प्रेषणको माध्यम हो, जसरी सम्प्रेषित हुँदा पनि हुन्छ भने तर लेख्ने कुरामा त हामी त्यसरी सुख पाइँदैन, सम्प्रेषणको माध्यम मात्रै हो भनेर सुख पाइराख्ने अवस्था छैन, त्यसले गर्दाखेरि चाहिँ मैले पूर्वको त्यो समयलाई उठाउनु छ भने त पक्कै पनि मैले
सकेसम्म अब नसक्ने कुरा त गर्न सकिँदैन, जतिसक्यो कोसिस गरे तापनि सकिन्छ भने त कोसिस गर्नु पऱ्यो। त्यस कारणले गर्दा मैले पूर्व समात्नु पर्ने थियो, भुजभुजलाई समात्नु पर्ने थियो। अनि त्यसपछि मैले चाहिँ म पाल्पामा जन्मेँ, केही समय बर्दियामा बसेँ अनि काठमाडौँ बसेँ। धेरै साथीसङ्गीहरूसँग सङ्गत गरियो, उनीहरूको भाषा पनि मेरो जिब्रोबाट निस्किनुहुन्छ, उनीहरूले बोल्ने लवज पनि मेरो जिब्रोबाट निस्किनुहुन्छ, कलम पनि त्यसरी चिप्लिन्छ कहिलेकाहीँ होइन, त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भाषालाई चाहिँ अब म एकदम केन्द्रित हुनुपर्ने हुनाले त्यो समयमा मैले बढीभन्दा बढी पूर्वको साथीहरूसँग टेलिफोनमा कुरा गर्न थालेँ। उनीहरू कसरी बोल्छन् त, कसरी चाहिँ उच्चार गर्छन्, के गर्छन् भनेर पूर्वको साथीहरूसँग बढीभन्दा बढी कुरा गरेर पूर्वको साथीहरूले लेखेका पुस्तकहरू चाहिँ जुन विषयवस्तु पूर्वको छ किताबहरू रोजेर पढ्दाखेरि पनि मैले पूर्वको भाषाहरू जसमा छ त्यस्ता किताबहरू चाहिँ मैले बढी अध्ययन गरेँ। र त्यसै त्यसमा कति ठाउँमा रोकिँदाखेरि त मैले टेलिफोन गरेर मैले अहिले लास्ट इयर चाहिँ दिगम्बर हुनुभयो हाम्रो दाहाल सरको आमा विराटनगरमा, उहाँलाई चाहिँ उहाँले मलाई धेरै स्नेह गर्नुहुन्छ होइन, उहाँ छोराले पनि उहाँले पनि हजुर उहाँले पनि उहाँले चाहिँ मैले कति कुरा अड्केको ठाउँमा मैले म्यासेन्जरबाट सोध्थेँ, कुन मौसममा के फुल फुल्छ, कुन मौसममा के खेती गरिन्छ। हामी भन्न त हामी कृषि प्रधान देशका, हामी अहिले त हामी गमलामा तरकारी उमारेर सन्तुष्ट लिएर बस्नु परेको छ, दुईवटा बोडी फल्दाखेरि सन्तुष्ट लिनु परेको छ कृषि प्रधान देशका हामी। तर हामीलाई मलाई आफूलाई लाज लाग्नुपर्ने हो कुन मौसममा चाहिँ कुन सिजनमा कुन खेती गरिन्छ भन्ने कुराको ज्ञान हामीसँग राम्रोसँग छैन, त्यो ज्ञान मसँग पनि छैन। त्यसले गर्दाखेरि म कृषकको छोरी, मलाई चाहिँ कुन मौसममा के फल्छ भन्ने कुरा ज्ञान नहुने एउटा कुरा चाहिँ लाज लाग्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन, तर त्यो सँगसँगै म हुर्किएको छु। अनि मैले सोध्थेँ यो मौसम अब त्यो मैले तिथि मिति बाँड्दाखेरि तिथि अनुसार डेट अनुसार मैले घटनाक्रमलाई लिएर जाँदाखेरि अब यो समय छ, जस्तै दुखुनाको दिदीको तुलसाको उसको मृत्यु भएको समय जुन महिना छ, जुन त्यो बिफोरको महामारी फैलिएको महिना छ, त्यो महिनामा अब त्यहाँ के हुन्छ त, के फुल्छ त, के फुल्ने समय हो, किनभने त्यहाँ फुल चढाएको कुरा छ, त्यहाँ चाहिँ आँगनमा चाहिँ फुल रोपेको कुरा छ, अर्थी उठाउनुभन्दा फुल रोपेको छ नि, त्यो मौसममा कुन फुल फुल्छ त भन्ने खालको अध्ययन गर्नको लागि मैले कतिचोटि त मैले फोन गरेर त्यो महिनाअनुसार कुन फुल रोपिन्छ। अनि जस्तै सानो उदाहरण अब जस्तै बिहे छ, बिहेमा चाहिँ विवाहमा चाहिँ सौगात लिएर जानुपर्ने कुराहरू छ, छोरी घर पठाउँदाखेरि पठाउने सामान छ, पूर्वमा के पठाइन्छ मलाई थाहा छैन, कस्तो रोटी पकाइन्छ होला मलाई थाहा छैन, त्यो कुरा मैले उहाँहरूसँग टेलिफोनमा सोधेर मैले पूर्वका साथीहरूसँग अफिसहरूसँग टेलिफोनबाट सोचेर मैले चाहिँ लेखेको हो। त्यस कारणले धेरैको मिहिनेत परेको छ, धेरैको सहयोग परेको छ यो पुस्तकको लागि र लेखिसकेपछि। अनि मैले पारिजात र सुरुमा मैले पारिजात र बारबरा निम्रे अजिजलाई यो उपन्यासमा सुरुवातमा चाहिँ मेलो बस्ने क्रममा मैले चाहिँ जोडेको छु। बारबरा निम्रे अजिज जसले चाहिँ सबैभन्दा पहिला योगमायालाई चाहिँ बाहिर हुन त त्योभन्दा अगाडि जनकलाल शर्माको किताबमा पनि शक्तिमाय भनेर अलिकति हामीले भेट्न सकिन्छ, तर पनि जुन हिसाबमा चाहिँ निरन्तर आज पर्यन्त निरन्तर रूपमा योगमायाको लागि भनेर लागिराख्नु भएको छ त्यो व्यक्तित्व चाहिँ बारबरा निम्रे अजिज हो। हुन त त्यसमा मैले पाण्डुलिपि लिएर गएर पारिजातलाई लिएर गएर दिएको बनाएको छु, र त्यसमा चाहिँ यथार्थमा भएको के थियो भने उहाँले जुन हजुरबाणी पाउनु भएको थियो त्यो हजुरबाणीलाई चाहिँ ट्रान्सलेसन गर्नको लागि लिएर गएर चाहिँ दिनुभएको थियो, र त्यसरी चाहिँ मैले एउटा सम्मानस्वरूप र त्यो सुरुवात चाहिँ त्यहाँबाट भएको थियो। र योगमायाले पनि एउटा आर्टिकल लेख्नु भएको छ, उहाँले नगर्नु भएको होइन, लेख्नु भएको छ, ट्रान्सलेसन पनि गर्नुभएको छ कि हजुरबाणी, त्यस कारणले त्यहाँबाट म मेलो बसेको छु। र किताब केही मैले एकदम आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्दा किताब केही पृष्ठमा चाहिँ ठुलो हुन गएको छ, र मैले केही अगाडि मणिजीसँग कुरा गरेको थिएँ प्रकाशसँग, अब आउने उपन्यास पनि खोइ विषयको हिसाबले त यसले त पातल लिन मान्दैन भनेर भन्दा उहाँले भन्नुहुन्थ्यो, तपाईँ योगमा चिरण लेख्नुभयो, योगमा लेख्नुभयो, अब तपाईँबाट अपेक्षा नै मान्छेको त्यो अनुसार हुन्छ, तपाईँ चाहिँ पृष्ठमा चाहिँ ध्यान नदिनुहोस् भनेर भन्नुभएको थियो। त्यस कारणले यो भन्नु खोजेको थियो अब आउने उपन्यास पनि फेरि 500 पृष्ठ नाच्छ भन्नु खोजेको, म एकदम सकेसम्म साइजमा चाहिँ घटाउने प्रयास गर्नेछु। त्यसलाई चाहिँ जुन पाठकबाट धेरैभन्दा धेरै मैले पाएको प्रतिक्रिया, मैले त्यसको चाहिँ प्रतिक्रिया चाहिँ मैले अलिकति किताब चाहिँ पातलो भएको भए हुन्थ्यो भन्ने थियो। त्यसमा मैले आत्मसात गरेर भन्नुपर्दा पनि मैले चाहिँ चाहँदा चाहँदै पनि नसकेको कुरा हो, किनभने मैले धेरै पाठकहरूलाई सबै जसले चाहिँ जीवनको आहुति दिनुभयो उहाँहरूलाई चाहिँ समेत मैले लोभ गरेँ। इतिहास हो भने यसरी मैले मिहिनेत गरेर इतिहास लेखिसकेपछि उहाँहरूलाई समेट्नुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दा र केही पृष्ठहरू हामीलाई चाहिँ
आजको समय होइन, हिजो बाँचेको समयमा चाहिँ सबैभन्दा पहिला मैले पाठकलाई पुर्याउनु पर्ने थियो। त्यस कारणले त्यो त्यो समयमा पुर्याउनको लागि पनि मैले केही पृष्ठहरू खर्च गर्नु पऱ्यो, मैले खर्चिनु पऱ्यो, त्यसले गर्दा पनि किताब केही मोटो हुन गयो र त्यसपछि पाठक कहाँ गयो। र उपन्यास लेख्नु भनेको, मैले अस्ति पनि भनिरहेको थिएँ, उपन्यास लेख्नु भएको दुःखको सुरुवात हो। जुन दुःख फेरि कसैले तैँले गर भनेर गरेको होइन, हामी आफैले, हुन त सबै सिर्जना सहज छैन है, सिर्जनाले एकदमै सन्तुष्टि दिन्छ, खुसी दिन्छ, तर त्यो खुसी प्राप्त गर्नु भनेको एकदमै गाह्रो कुरा हो। त्यो खुसी प्राप्तिको लागि हामीले कति कति निन्द्रासँग सम्झौता गरेका हुन्छौँ, कति आफ्ना यावत कुराहरूसँग सम्झौता गरेका हुन्छौँ, तर जब त्यो सन्तुष्टिको लागि, त्यो खुसीको लागि बाँचिन्छ नि, त्यो बाँचिसकेपछि त्यसले दिने जीवन त फेरि एकदमै आहा भने लोभ लाग्दै हुन्छ नि त, आफूले पाउने सन्तुष्टि है, त्यो जीवन भन्न खोजेको जुन जीवनमा आफू बाँचिएको हुन्छ, जुन सन्तुष्टिमा आफू बाँचिएको हुन्छ, त्यस कारण गर्दा त्यो सन्तुष्टि प्राप्तिको लागि हामीले कैयौँ रातहरू छोडिदिन्छौँ, कैयौँ आफ्ना यावत कुराहरू छोडेर हामी त्यसको पछि लाग्छौँ। त्यस कारण गर्दा त्यो अझै कुरै गर्ने हो भने, हुन त म कवितालाई उति नै प्रेम गर्छु, कथा लेख्छु सबै विधालाई, किन साहित्यका सबै विधा उति नै प्रिय विधाहरू हुन्, त्यत्तिकै सशक्त विधाहरू हुन्। कसैमा कसैलाई चाहिँ बढी लेख्न सहज लाग्छ, लेख्न मन लाग्छ, अथवा विषयले माग्छ होइन, कुनै कुनै विषयवस्तुले तपाईँको कथा माग्न सक्छ, कुनै विषयले तपाईँलाई चाहिँ उपन्यासै माग्न सक्छ। त्यस कारणले गर्दा सायद हामी समय सकिसकेको हो, नजिक नजिक छौँ जस्तो लाग्यो मलाई। त्यो हो, त्यसरी मैले योगमाया उपन्यास लेखेको हुँ। र भन्दै गर्दाखेरि मैले जीवनमा यो लेखनको क्रममा र यहाँसम्म पुग्दाखेरि मैले जीवनबाट केही सिकेका कुराहरू चाहिँ, जीवनको कुनै सर्त र करानामा हुँदो रहेनछ जीवनमा बाँच्ने क्रममा। जस्तै मैले यहाँलाई उदाहरण दिएँ, हामी चाहिँ काठमाडौँ थानकोट कटेर उतातिर जान सोचेको मान्छे त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट यता आयो, मेरो श्रीमानले राख्नुभएको त्यो करारनामा पनि पुरा हुन सकेन। त्यस कारणले गर्दा जीवन भनेको चाहिँ त्यसरी करारमा चल्ने रहेनछ। अनि अर्को कुरा, सिधा रेखा होइन रहेछ जीवन भनेको, सिधा रेखा कतै होइन रहेछ भन्ने कुरा मैले 2056 सालबाट बुझेँ। 56 सालमासम्म मैले दुःख भनेको अनुभूति नै गरेको थिएन। जब मैले एकैचोटि मैले दाई र बुवालाई एकसाथ गुमाएँ र जीवनका मेरा दुःखका दिनहरू चाहिँ प्रारम्भ भएर जीवनमा ती बाङ्गाटिङ्गा रेखाहरू सुरु भए, जीवन भनेकै बाङ्गाटिङ्गा, जसरी इसिजीको वेब हुन्छ, खोला समुद्रका वेबहरू हुन्छन्, त्यस्तै त्यसका जीवन भनेको चाहिँ सिधा रेखामा चल्छ भने त साँच्चै भन्यो भने त्यो जीवनै होइन रहेछ। त्यस कारणले गर्दा जीवन भनेको त सधैँ बाङ्गोटिङ्गो नै हो जस्तो लाग्यो मलाई। त्यस कारणले देखेको जीवन र भोगेको जीवन पनि पृथक हुँदो रहेछ भन्ने मैले यो जीवनमा चाहिँ आइपुग्दा अनुभव गरेँ। किनभने कोरोनालाई हामीले अनुभूति भनेको, कोरोनाकै अनुभूति गर्दाखेरि पनि हिजो भोग के हो मलाई, हामीलाई राम्रोसँग कतिलाई धेरैलाई थाहा थिएन, अहिले मैले चाहिँ अभाव के हो भन्ने कुरा चाहिँ अहिले मैले महसुस गरेको छु। किनभने एउटा सानो उदाहरण, मेरो छोराले खाना खोजिरहेको कुरा मैले पुऱ्याएर दिनु परेको छ, त्यस कारण ओहो यो रहेछ त अभाव भनेको भन्ने कुरा, हिजो कल्पना गरेको संसार र भोगेको संसार भनेको त एकदमै भिन्न कुरा रहेछ। त्यस कारण गर्दा हामी कल्पना गरेर लेखिन्छ, तर त्यो जुन भोगाइमै लेखिएको हुन्छ त्यो चाहिँ अझै जीवन्त हुने कारण चाहिँ त्यो रहेछ भन्ने कुरा लाग्छ। त्यस कारणले गर्दा देखेको जीवन र भोगेको जीवनमा चाहिँ एकदमै पृथकता रहेछ। र जति हामी स्वाभिमानमा बाँच्न सकिन्छ, स्वाभिमान जति सगरमाथा उँचो हुन्छ, त्यति नै आफ्नो चाहिँ जीवन चाहिँ आन्तरिक हृदयलाई चाहिँ एकदमै ठुलो सफलता मिल्छ, आफूलाई चाहिँ सन्तुष्टि मिल्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ मैले जीवनमा सिकेको कुरा, सुख भन्नु र सुविधा सम्पन्नता भन्नु एकदमै फरक कुरा रहेछ। सुविधा र सम्पन्नतासँग सुख जोडिएको हुँदो रहेनछ, सुख भनेको एकदमै कुरा, एकदम फरक कुरा, पृथक कुरा रहेछ। र सुख नै सबैभन्दा ठुलो कुरा रहेछ जस्तो लाग्छ। र त्योसँग कुनै अर्थसँग, कुनै सम्पन्नतासँग र कुनै सुविधासँग होइन रहेछ, सुख भनेको चाहिँ फरक कुरा हो भन्ने मैले यो जीवनसँगको अहिलेसम्मको लाग्छ। र भोगाई भनेको, फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा भोगाई भनेको पृथक कुरा हो। त्यसमा मिना श्रेष्ठ अङ्कार मिनाको सुन्दर प्रस्तुति, थ्याङ्क यू मिनाजी, म कसरी हेरौँ खै, मैले सबै मेरो त्यो गयो त कमेन्ट्स, समय पनि सकिएको हो, मैले कमेन्ट हेर्न खोजिराखेको छु कुरा गर्नको लागि, तर सकिरहेको छैन। अर्को बुद्धि भन्नुभन्दा अरूसँग मसँग के रहेन, कमेन्ट्समा म क्लिक गरिरहेको छु तर कमेन्टहरू केही पनि आएको छैन, म कसरी कमेन्ट हेरौँ।
के पनि कमेन्ट देखिएन कहाँनिर त्यो मैले कमेन्टको त्यसमा क्लिक गरिराखेको छु मैले फोन झ्यालमा अड्याएर फोनमा कुराकानी गरेको त्यसले गर्दा पनि अलिकति त्यो भयो मैले कमेन्ट्सहरू एउटा पनि यहाँ मैले छुँदै थिएँ छुँदा छुँदै मेरो साइडतिर गयो मैले होला त्यो भयो म कति के कति त्यो मैले माफ गर्नु होला मैले एकदमै म माफ चाहन्छु अलिकति डिस्टर्ब भयो मेरो स्क्रिनमा केही पनि देखेको छैन मैले लाइभ भन्ने एउटा त्यो देखेको छु केही पनि देख्न सकिनँ म यहाँले गर्नुभएको जुन यहाँहरूको जिज्ञासा छ त्यसलाई मैले लेखेर म आफ्नो उत्तर दिने प्रयास गर्नेछु बेसी अवसर दिनुभयो सायद मलाई समय पनि सकेको हुनुपर्छ मेरो छोराले मलाई यहाँ सेट गरिदिएको थियो त्यसको लागि मैले कति समेट्न सकेँ कति समेट्न सकिनँ केही त्रुटिहरू भएको छ भने माफी चाहन्छु अवसरको लागि धन्यवाद भन्न चाहन्छु यसै गरी जोडिन पाइयोस् लेख्दै जाउँ यात्रा हो हिँड्दै जाउँ निरन्तर रूपमा साहित्य सिर्जना साहित्य वास्तवमै भन्यो भने जीवनमा सबै साथहरू छुट्न पनि सक्ने रहेछन् छुट्ने पनि रहेछन् जीवनमा मसँग केही छुटेको छैन भने साहित्य छुटेको छैन भन्ने मलाई लाग्छ त्यस कारणले गर्दा जो साहित्य सिर्जनामा रमाउँछ पठनमा रमाउँछ पुस्तकमा रमाउँछ त्यो व्यक्ति एक्लो भएर पनि एक्लो महसुस गर्न पर्दैन रहेछ त्यो मैले अर्को सिकेको कुरा हो त्यो व्यक्त गर्दै हामी कोही पनि साहित्यलाई साथी बनाएर रमाउँ पठन संस्कृतिको यसै गरी विकास गर्दै जाउँ यहाँहरूको सद्भावको लागि आभार म बिदा चाहन्छु केही त्रुटि भए माफी चाहन्छु नमस्कार